नमस्कार। रुसी जगतले पश्चिमाहरूको छदम डिप स्टेट पोलिसीको समयमा धेरै पहिलेदेखि छलफल र बहस चलाएको थियो। विशेष गरेर रुसी राष्ट्रपति पुटिनका सल्लाहकार चिन्तक र दार्शनिक अलेक्जेन्डर दुगिनले यस विषयमा धेरै लामो समयदेखि उहाँले बहस चलाउनु भयो। चाहे टर्कीमा पश्चिमाहरूले लादेको डिप स्टेट अन्तर्गतको केमालवाद होस् या उनीहरूले व्याख्या गर्ने गरेको तथाकथित लोकतन्त्र, जस्तो साउदी अरबमा अमेरिका प्रस्थ राजा छ, त्यहाँ लोकतन्त्रको प्रश्न अमेरिकी डिप स्टेट पोलिसीहरूलाई पर्दैन। जस्तो कतारमा त्यही किसिमको अमेरिकन पोलिसी अन्तर्गतको राजा छ, उनीहरूले त्यसलाई त्यहाँ उनीहरूले लोकतन्त्रको आवश्यकता देख्दैन। जहाँ जहाँ अमेरिकन पोलिसी र डिप स्टेट उनीहरूको डिप स्टेट अवधारणासँग असहमति राख्नेहरू हुन्छन्, त्यहाँ उनीहरूले लोकतन्त्र, मानवाधिकार लगायतका उनीहरूका जो फन्डिङ एनजिओ आइएनजिओहरू छन् त्यो मार्फत आफ्नो गतिविधिहरू सञ्चालन गर्छ। पछिल्लो डिप स्टेट पोलिसी जो बङ्गलादेशमा शेख हसिना वाजेदलाई बहिर्गमन गरेर अमेरिकनहरूले त्यो पोलिसी, त्यो अवधारणा दक्षिण एसियामा, हुन त दक्षिण एसियामा यसको प्रारम्भ त धेरै अगाडिदेखि भएको थियो। जस्तो नेपालमा नयाँ शिक्षा, 46 सालपछिको उदारवाद, माओवाद र अहिलेका बालनीय हर्क साम्पाङहरू डिप स्टेट पोलिसी अन्तर्गत नै हुन्। तथापि पछिल्लो बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदको बहिर्गमनपछि र अफगानिस्तानमा अमेरिकाले अशरफ घानीलाई हटाउनको निमित्त पुनः तालिबानलाई आधा हतियार तालिबानका क्याम्पहरूमा छोडेर तालिबानलाई नै सत्ता कब्जा गराउन सहयोग गरिसकेपछि उनीहरूको डिप स्टेट पोलिसी अफगानिस्तान र बङ्गलादेशमा बहस सुरु भएको छ भने भारतमा हुन त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोहोरो खुट्टा उहाँले राखिराख्नु भएको छ, आधा खुट्टा रुससँग र आधा खुट्टा अमेरिकासँग। तथापि नरेन्द्र मोदी विरुद्ध पनि डिप स्टेट पोलिसी उनीहरूले प्रयोग गर्न सक्ने सम्भावनाहरू एक वा अर्को प्रकारले भारतमा पनि मुखरित हुँदै गइरहेका छन्। यसले के देखिन्छ भने जबसम्म भारत जस्तो चिनिया फोबियामा रहन्छ तबसम्म अमेरिकनहरूले यो किसिमको गतिविधि दक्षिण एसियामा फैलाउन, दक्षिण एसियामा यस्ता गतिविधिहरू गर्न उनीहरूलाई सहज हुनेछ। जस्तो यदि चीनको उपस्थिति सशक्त रूपमा दक्षिण एसियामा नरहेको भए यति बेला दक्षिण एसियाका साना राष्ट्रहरू सबै अमेरिकी नियन्त्रणमा जाने थिए। जस्तो पाकिस्तान, जस्तो बङ्गलादेश अहिले भर्खरै, जस्तो नेपाल, जस्तो मालदिभ्स, जस्तो श्रीलङ्का, यी सबै देशहरू भारतको एन्टी चाइनिज फोबिया अन्तर्गत जुन रणनीति भारतले पश्चिमासँग उभिएर चीनलाई काउन्टर दिने रणनीति अपनाएको छ, त्यसको परिणाम अमेरिकनहरू डिप स्टेट पोलिसी अन्तर्गत दक्षिण एसियामा प्रवेश गर्न उनीहरूलाई सहज भएको छ। र यदि भारत पश्चिमाहरूसँग नउभिएर यदि प्रष्ट रूपमा एसियाली समृद्धिको हकमा चीन भारत एक ठाउँमा आउने हो भने अमेरिकनहरू त्यसरी खेल्न चाहिँ सक्ने चाहिँ देखिँदैन। जस्तो मालदिभ्सबाट भारत बहिर्गमन भयो, तर चीनको कारण त्यहाँ पश्चिमाहरू धेरै खेल्न सकेका छन्। जस्तो बङ्गलादेशबाट भारत बहिर्गमन भयो, चीनको उपस्थितिको कारण पश्चिमाहरूले धेरै खेल्न सकेका छैनन्। जस्तो पाकिस्तान र भारत त एउटा टकराव नै थियो। जस्तो पाकिस्तानमा पनि चीनको उपस्थितिका कारण पश्चिमाहरूको पूर्ण नियन्त्रणमा पाकिस्तान जान सकेको छैन। जस्तो श्रीलङ्काको अवस्था पनि त्यही हो र नेपालको अवस्था पनि त्यही हो। जस्तो 62-63 पछि भन्नुहोस् अथवा 46 पछि भन्नुहोस्, नेपाल पूर्ण रूपमा पश्चिमाहरूको नियन्त्रणमा जान नसक्नुको कारण चीन रुस ध्रुवको उपस्थितिको कारण। अब यो कुरालाई भारतका एन्टी चाइनिज र एन्टी मुस्लिम फोबिया बोकेका त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यहाँका बुद्धिजीवीहरू र त्यहाँका राजनीतिज्ञहरूले यो कुरालाई कसरी लिएका छन् त्यो भविष्यले देखाउनेछ।
भर्खरै बङ्गलादेशकै तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेद विरुद्ध बङ्गलादेशको अदालतले पक्राउ पूर्जी जारी गरेको छ र शेख हसिना वाजेदलाई मानवता विरोधी अपराध गरेको भन्दै बङ्गलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्रिब्युनल आइसिटीले खोजी गरेको भनेर उसले चाहिँ आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ र बङ्गलादेशको अदालतले उनलाई हाजिर हुन आदेश दिएको छ र शेख हसिना वाजेदकै कार्यकालमा भारतले बङ्गलादेशसँग सुपुर्दगी सन्धि गरेको छ। सुपुर्दगी सन्धि अनुसार भारतले हस्तान्तरण गर्नुपर्ने हुन्छ। अब भारतले हसिनालाई हस्तान्तरण गर्छ या के गर्छ त्यो कुरा हेर्न बाँकी छ र अर्को बङ्गलादेशले के पनि निर्णय गरेको छ भने शेख हसिना वाजेदको पासपोर्ट पनि रद्द गरेको छ। यसकारण शेख हसिना वाजेदलाई अब अन्य तेस्रो मुलुकमा जाने योभन्दा अधिकार पनि बङ्गलादेशको अहिले जारी गरेको कानुन अनुसार अहिले जारी गरेको बङ्गलादेश सरकारले हसिना विरुद्ध जारी गरेको कार्यशैली अनुसार छैन। जस्तो मैले अघि नै भने अब शेख हसिना वाजेदको एउटा निर्वाचित सरकार हो। त्यो निर्वाचित सरकारलाई अमेरिकनहरूले आफ्नो डिप स्टेट पोलिसी अन्तर्गत एउटा त्यहाँको छदम विद्यार्थी आन्दोलन उनीहरूले चाहिँ देखाएर त्यो विद्यार्थी आन्दोलन देखाएर त्यहाँबाट बहिर्गमन गराए र बहिर्गमन गराइसकेपछि अब निर्वाचन हुँदा पनि फेरि शेख हसिना वाजेदले जित्ने सम्भावना प्रबल रह्यो किन भन्दा त्यहाँका अल्पसङ्ख्यक हिन्दूहरूदेखि लिएर सबैको सहानुभूति पनि शेख हसिना वाजेदको पक्षमा रह्यो र त्यो देखिसकेपछि अहिले अमेरिकनहरूको डिप स्टेट पोलिसी अन्तर्गत नै अब उनलाई जस्तो पक्राउ पूर्जी जारी गर्ने उनलाई मानवता विरोधी अपराध गरेको आरोपमा अब उनलाई त्यहाँको अदालतले जे फैसला गरेको छ त्यो अमेरिकन पोलिसी अनुसार अमेरिकन इन्ट्रेस्ट अनुसार गरेको देखिन्छ। किनभने यस्ता कुरामा चिनियाहरू के भन्दा प्रवेश गर्दैनन् र यो पोलिसी सायद अब भारतलाई अमेरिकनहरूको दबाब दिने नीति अन्तर्गत पनि हो एउटा। अब हुन त अब यहाँका पश्चिमसँग जोडिएका अनुचरहरूले विशेष गरेर एमसिसी र एसपिपीका चौकीदारहरूले जो आफूलाई हिन्दू पनि भन्छन् बौद्ध पनि भन्छन् यस किसिमका चौकीदारहरूले जो नेपालमा एन्टी चाइनिज फोबिया बोकेका छन्, जो यहाँ बिपी कोइरालाले महामानव भन्छन्, बिपी कोइरालालाई राष्ट्रवादी देख्छन्, केशरजङ रायमाझीलाई राजावादी देख्छन्, टङ्कप्रसादलाई राजावादी देख्छन्, यो खालका अमेरिकनहरूले डिप स्टेट पोलिसी अन्तर्गत पालेका र डिप स्टेट पोलिसीको विचार बोकेकाहरू जो उदारवाद, लोकतन्त्र, प्रजातन्त्र, त्यो उनीहरूको एउटा नारा रहन्छ। जस्तो यो डिप स्टेट पोलिसी अन्तर्गतका फन्डिङहरू भनेका कस्ता हुन् भने जस्तो 8 सालमा काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो तर काङ्ग्रेस लोकतान्त्रिक भइ नै रह्यो। जस्तो 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगायो तर त्यो काङ्ग्रेस लोकतन्त्र भइ नै रह्यो हैन। र जस्तो कोइराला बाहेक अरूलाई लगभग काङ्ग्रेसमा एउटा उपयोग मात्र गर्ने र तिनीहरूलाई समाप्त गर्ने, चाहे सूर्यप्रसादलाई हेर्नुहोस्, चाहे सुवर्ण शमशेरलाई हेर्नुहोस्, चाहे गणेश माधव कृष्णप्रसाद भट्टराईको पछिल्लो हेर्नुहोस्, तर ती कोइरालाहरू लोकतान्त्रिक भइ नै राख्ने। किनभने लोकतान्त्रिक भने उनीहरू अमेरिकी पोलिसी अनुसार अर्थात् पश्चिमा पोलिसी अनुसार र त्यो पश्चिमाहरूको पनि डिप स्टेट पोलिसी अनुसार उनीहरूले काम गरिरहेका छन्। जस्तो यो डिप स्टेट पोलिसीवालाहरू अमेरिकामा ट्रम्पको विरुद्ध छन्, जस्तो उनीहरू पुटिनको विरुद्ध छन् हैन। फेरि डिप स्टेट पोलिसी वालाहरूको अमेरिकाभित्रै पनि अब यिनीहरूको प्रतिरोध चाहिँ सुरु भएको छ। त्यसैले यिनीहरू कति दिन टिक्ने हुन् त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। त्यो अमेरिकी चुनावले केही कुराहरू देखाउला। त्यसैले यो डिप स्टेट जो पोलिसी हो अमेरिकनहरूको, जो रुसी थिङ्क ट्याङ्क दार्शनिक अलेक्जेन्डर दोगिनले पश्चिमाहरूको जो यो डिप स्टेट पोलिसी छ, अमेरिकी साम्राज्यवाद, जो त्यहाँका केही धनाढ्य माफियाहरूले जो अमेरिकाको
सरकार चलाउने गर्छन्। त्यस खालका माफियाहरूले जुन यो पोलिसी संसारभरि अमेरिकी शासक मार्फत अगाडि ल्याएका छन् र तिनीहरूको अहिले टकराव जो ट्रम्पसँग भइरहेको छ। अब यो पोलिसी अहिले उनीहरूले बङ्गलादेश र अफगानिस्तानमा प्रवेश गराएका छन् दक्षिण एसियाको हकमा। जस्तो अफगानिस्तानमा उनीहरूले अब तालिबानलाई आधा हतियार छोडेर सत्ता कब्जा गर्न लगाएर अशरफ घानीलाई भाग्ने अवस्थामा पुर्यायो भने बङ्गलादेशमा पनि शेख हसिना वाजेदलाई भाग्नुपर्ने अवस्थामा पुर्याए। नेपालमा पनि 62-63 यो डिप स्टेट पोलिसी भारत मार्फत उनीहरूले सात दल र माओवादीको भित्रबाट उनीहरूले प्रवेश गराए र राजालाई नेपालको सेना हातमा लिएर नारायण रेड्डीबाट बहिर्गमन गराए। तर अन्तर्राष्ट्रिय भू राजनीतिलाई गहिरोसँग बुझ्नुभएको हुनाले राजा ज्ञानेन्द्रले त्यसलाई अत्यन्तै सन्तुलित रूपमा उहाँ हजारौँ अपमानहरू सहेर पनि उहाँ बसिराख्नु भयो। र अब युवराज पारसको त तपाईँले देखि नै हाल्नुभयो, बङ्गलादेशी नागरिक रुबेल चौधरीले चितवनको टाइगर टस्कमा मचाएको आतङ्क त्यो सहन नसकेर युवराज पारसले गरेको प्रतिरोध हैन। त्यस्तै अब अलिकति राजतन्त्रात्मक मुलुकमा सुरक्षित हुन्छ कि भनेर बैंककमा पठाएको अवस्थामा त्यही पनि उहाँ विरुद्ध जासुस लगाएर उहाँलाई गरिएको अपमान, कतिपय उहाँका कमी कमजोरीहरू, यो सबै के थियो भन्दाखेरि डिप स्टेट पोलिसी अन्तर्गत थियो। तथापि अन्तर्राष्ट्रिय भू राजनीतिलाई अत्यन्तै गहिरोसँग अध्ययन गर्नुभएका राजा ज्ञानेन्द्र, किनभने उहाँको कति गहिरोसम्मको अध्ययन छ भन्ने कुरा त आजभन्दा 11 वर्ष पूर्व उहाँले जुन अन्तर्वार्ता चिनिया पत्रकार लिसी गुवाङलाई दिनुभयो, कसरी पश्चिमाहरूले मानवाधिकार, उदार लोकतन्त्र, प्रजातन्त्रका नाममा संसारभरि कसरी आफ्नो डिप स्टेट पोलिसीलाई उसले चाहिँ क्रियाशील गराएको छ र कसरी छदमवार गरेर चलाइरहेको छ भन्ने कुरा उहाँको त्यो अन्तर्वार्तामा प्रष्ट देखिन्छ। र उहाँले युक्रेन र रुस बीचमा युद्ध हुन सक्ने आकलन त्यति बेलाकै अन्तर्वार्तामा दिनुभएको छ। किनभने आजभन्दा 10-11 वर्ष पहिलाकै अन्तर्वार्तामा दिनुभएको छ। त्यसले अन्तर्राष्ट्रिय भू राजनीति उहाँले जस्तो राम्रोसँग बुझेको देखिन्छ। त्यो अन्तर्वार्ता नेपालीमा पनि अनुवाद भएर प्रकाशित छ। पेशल कुमार नेरौला र मेरो सम्पादकत्वमा भोडी पुराण प्रकाशनले निकालेको नेपालको इतिहास भन्ने पुस्तकमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको चिनिया प्राध्यापक लिसी गुवाङलाई दिएको अन्तर्वार्ता, त्यसमा चाहिँ के भन्दा अनुवाद छ, त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैले यहाँ यो एकथरी विशेष गरेर डिप स्टेट पोलिसी अन्तर्गत नेपालको दरबार हत्याकाण्ड गर्न सहयोग गरेको र 62-63 पछि राजाले धोका दिएको सेना, जो ग्रीन कार्ड, पीआर, यिनका छोराछोरीहरू अमेरिका र युरोपतिर ग्रीन कार्ड र पीआर लिएर बसेका छन्। आफूहरू पनि एउटा पकेटमा पीआर र ग्रीन कार्ड, अर्को पकेटमा नेपाली सेनाको ड्रेस र अनि उनीहरूको नारा चाहिँ राष्ट्रवाद। यो डिप स्टेट पोलिसीको एउटा के छ भन्दा उनीहरू यो राष्ट्रवादको फ्रेमभित्र पनि उनीहरू धेरै खेलिरहेछन्। यो खालको तपाईको सेनाले धोका दियो राजालाई। उनीहरूले अहिले जो यो खालको सेना र यो पश्चिमी अनुसारकाहरूले के फैलाउँछन् भने बजारमा, अब पारस भनेको कामै छैन, उनी भनेको सिग्नल भइसके, ज्ञानेन्द्र बुढा भइसके। अब उनलाई के भन्दा अब यही समयमा आन्दोलन गरेर राजा ल्याउनु पर्छ भन्ने यो जुन डिप स्टेट पोलिसी अन्तर्गतको यो कार्यक्रम अहिले नेपालमा चाहिँ जो अगाडि बढाएका छन्, यो के हो भन्दाखेरि अफगानिस्तानका अशरफ घानीलाई जस्तै राजा ज्ञानेन्द्रलाई पनि यहाँबाट बस्न नदिने। जस्तो शेख हसिना वाजेद भागेर भारतमा निर्वासनमा बस्नु पर्यो, जस्तो जाहिर शाह अफगानिस्तानबाट विस्थापित भएपछि साउदी अरब जानुभयो राजा जाहिर शाह,
अब काश्मीरका राजा हरिसिंह दिल्लीमा आएर शरण लिएर बसे, उनैका छोरा हुन् कर्ण सिंह। अब तपाईँको कम्बोडियाका राजा नरोदम सिमानुक चिनमा गएर निर्वासनमा बस्नु पऱ्यो, तर नेपालका राजा ज्ञानेन्द्र नेपालमै हुनुहुन्छ। अब यो कुरा अब टाउको दुखाइ भएको छ। डिप स्टेट पोलिसीवाला बोकेकाहरूका निमित्त अत्यन्त टाउको दुखाइ भएको छ। त्यसकारण उनीहरूले छदम रूपमा नेपालबाट बहिर्गमित गर्नका निमित्त राजा या राष्ट्रवादको नाममा यहाँ पनि त्यो डिप स्टेट पोलिसी अहिले राजावादीको आवरणमा उनीहरूले क्रियाशील गराउन खोजेका छन्। यो कुरा पक्कै पनि राजा र युवराज धिरालले बुझ्नुहुनेछ। तपाईँलाई सबैभन्दा बढी खतरा कहीँबाट छ भने, जसरी हिजो तपाईँलाई गुमराहमा राखेर सेना र दरबार वरिपरिको घेरा, मुख्यतः तपाईँका मुख्य सचिव पशुपति भक्त महर्जन लगायत तपाईँको सेनाले घेरेकै दरबार वरिपरिको घेराले जुन तपाईँलाई नारायणहीबाट बहिर्गमन गर्ने गरायो, त्यो घेरा अहिले तपाईँलाई यो देशबाट बहिर्गमित गराउने उसले चाहिँ के भन्दा मार्ग खोजिरहेको छ। र अहिले यो डिप स्टेट पोलिसी अन्तर्गत क्रियाशील तथाकथित राजावादीहरू, जस्तो कस्ता खालका राजावादीहरू छन् भने, एक थरी जस्तो महेन्द्र विरोधी राजावादीहरू, जस्तो महेन्द्रको विरोध गर्ने, महेन्द्रलाई तानाशाह भन्ने, तर डिप स्टेट पोलिसी अन्तर्गत 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने र 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने, काङ्ग्रेस र कोइरालालाई महामानव भन्ने र काङ्ग्रेसलाई डेमोक्रेट पार्टी भन्ने, जसले 46 सालपछि डिप स्टेट पोलिसी अन्तर्गत उदारवादको नाममा नेपालका 37वटा ठुला राष्ट्रिय उद्योगहरू र 450 मझौला उद्योगहरू निजीकरणको नाममा त्यसलाई बिक्री गरेर युवाहरूलाई खाडी पठाइयो। जो अहिले अरब, साउदी अरब, कतार, दुबईमा तिनै युवाहरू छन्। त्यो काङ्ग्रेसलाई प्रजातन्त्रवादी देख्नेहरू, उनीहरू जस्तो डिप स्टेट पोलिसी अन्तर्गतका हुन्। जस्तो यो खालमा तपाईँले कसलाई देख्नुहुन्छ भने नेभी सङ्घका संस्थापक काङ्ग्रेसका पुराना नेता हुनुहुन्छ, जस्तो देवेन्द्र नेपालीहरू यो डिप स्टेट पोलिसी अन्तर्गतका हुन्। जस्तो यो खेमराज सेडाईहरू, अनि यो खालका मान्छेहरू, जस्तो यो केशव भट्टराईहरू, जस्तो युवराज घिमिरेहरू, जस्तो तपाईँको रविन्द्र मिश्रहरू, जस्तो राजेन्द्र लिङ्गदेनहरू, यही डिप स्टेट पोलिसी अन्तर्गतका मान्छेहरू। यिनीहरू के भन्दा बिपी कोइरालालाई एकदम महान राष्ट्रवादी भन्छन्। जति बेला भारतमा जब इन्दिरा गान्धीसँग उहाँको कन्फ्रन्टेसन भयो, किनभने अब बिपी सोशलिस्टसँग जोडिनु भएको थियो, इन्दिरा गान्धी सोभियत सङ्घसँग जोडिनु भएको थियो। त्यो नियन्त्रण रेखा तोकिदिएपछि जयप्रकाश नारायणको पहलमा र पश्चिमाहरूको पहलमा बिपी फर्कनु भयो। किनभने त्यो भोला चटर्जीले सङ्कलन गरेको बिपी कोइरालाका अन्तर्वार्ताको सङ्गालङमा पनि त्यो पत्र हेर्न सक्नुहुन्छ। मैले परिशिष्टाङ्कको रूपमा त्यो पत्र बिपी बाइबल काङ्ग्रेस पुस्तकमा पनि मैले राखेको छु। जस्ताको तस्तै त्यो राजा वीरेन्द्रले जयप्रकाश नारायणले वीरेन्द्रले लेखेका पत्रहरू त्यहाँ उल्लेख छन्। त्यसरी त्यो एउटा पश्चिमाहरूको डिप स्टेट पोलिसी अन्तर्गत नै बिपी कोइराला फर्केका हुन् र बिपी कोइरालाको राजासँग घाँटी जोडिएको छ भने उनको जो पछिल्लो राष्ट्रको तथाकथित चिन्ता हो त्यो पनि डिप स्टेट पोलिसी अन्तर्गत नै हो। त्यसैले कहिलेकाहीँ डिप स्टेट पोलिसीवाला जो पश्चिमाहरू छन् उनीहरू राष्ट्रवादको आवरणमा पनि देखिन आउँछन्। र अहिले जो बङ्गलादेशमा जो पछिल्लो शेख हसिना वाजेदमाथि अब जो बङ्गलादेशी अदालतले जुन फैसला गर्यो, त्यो फैसला अमेरिकनहरूको जो अहिले अमेरिकन सत्ता जसको नियन्त्रणमा छ, अब यो डिप स्टेट पोलिसीसँग ट्रम्प त असहमत छन् र ट्रम्पको द्वन्द्व सुरु भइसकेको छ। अब पुटिनका थिङ्क ट्याङ्क सल्लाहकार दार्शनिक अलेक्जेन्डर दुगिनले त ट्रम्पको हत्या पनि हुनसक्ने, जेन एफ केनेडीको जस्तो हत्या पनि हुनसक्छ है, त्यो सम्भावना पनि छ भनेर उहाँले आफ्नो आलेख मार्फत सार्वजनिक गर्नुभएको छ। र यो डिप स्टेट पोलिसीवालाहरू भनेको उनीहरूलाई राजा चाहियो, तर उनीहरू महेन्द्रका विरोधीहरू, उनीहरूले महेन्द्रलाई तानाशाही भन्छन्।
तर उनीहरूले बिपीलाई प्रजातन्त्रवादी देख्छन् अथवा काङ्ग्रेसलाई उनीहरूले डेमोक्रेट भन्छन्, जबकि जसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ। यो खालका राजावादीहरू एक थरी, जस्तो मैले अघि नै भने, यसमा जस्तो यो लक्ष्मण घिमिरे जस्तो काङ्ग्रेसभित्रका संवैधानिक राजतन्त्र भन्नेहरू अथवा त्योभन्दा बाहिरकाहरू यो यही डिप स्टेट पोलिसी अन्तर्गतका हुन्। र अर्को तपाईँको डिप स्टेट पोलिसी अन्तर्गतका उदारवादीहरू जो राष्ट्रियता प्रजातन्त्र र उदारवाद भन्ने पश्चिमाको फिलोसफी बोकेका छन्, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी ऊ संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भन्छ। तर उसले अहिलेको प्रस्तावित गणतन्त्रभित्र र यो संविधानको फ्रेमभित्र ऊ सबै संरचनामा छ हैन, ऊ सबै संरचनामा छ। जस्तो उसले एजेन्डागत रूपमा उसले राष्ट्रपतिको शपथ पनि खाएको छ, यो संरचनाभित्र ऊ सत्तामा पनि गएको छ। र तर डिप स्टेट पोलिसी अन्तर्गत उसले के भन्छ भन्दा एजेन्डा चाहिँ संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको लिन्छ र धर्मनिरपेक्ष संविधानको शपथ पनि खान्छ। र यो जस्तो राष्ट्रिय मुद्दामा यो कहीँ पनि बोल्दैन। जस्तो यो राष्ट्रिय परिचय पत्र जो यो डिप स्टेट पोलिसी अन्तर्गत जो यो विश्व ब्याङ्कको सहयोगमा आएको यो 16 अरब लगानीमा, जस्तो यस्तो सबै सूचना पश्चिमासँग लैजान्छ हैन। यो एकदम यो जस्तो पेजर जस्तै एउटा खतरनाक हो। जस्तो यो विषयमा राप्रपा कहीँ पनि पार्लियामेन्टमा बोल्दैन, संसदमा यो विषयमा ऊ कहिले बोल्दैन। जस्तो इन्भोइस नम्बर त्यो पनि डिप स्टेट पोलिसी अन्तर्गतकै सबै नेपालीको सूचना उनीहरूले चाहिँ के भन्दा लिने पोलिसी अन्तर्गत। यस विषयमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिहरू कहीँ पनि बोलेको तपाईँले देख्नुहुन्न। र सडकमा जो अन्य राजावादीहरू छन्, जस्तो यो मैले आरोप लगाउन खोजेको होइन, यो कुरा केशरबहादुरजीहरूमा पनि लागु हुन्छ। उहाँहरू पनि एजेन्डागत रूपमा काहीँ पनि बोल्नुभएको छैन। जस्तो यिनीहरू राजाले अस्वीकार गरेको बेबी किङको बारेमा पनि बोल्दैन। यिनीहरू कस्तो बोल्छन् भने 47 को संविधानमा परिमार्जन गर्ने उही डिप स्टेट पोलिसी, त्योभन्दा बाहिर उहाँहरू हुनुहुन्न है। पश्चिमाहरूको उही डिप स्टेट पोलिसीमै हुनुहुन्छ एक थरी। र अर्को थरी कस्तो भन्दा राजा भनेको त गहना जस्तो हो, यो भनेको देखाउने त्यस्तो के भन्दा राजा चाहिँ राख्नुपर्छ भनेर यो खालको भाषा उहाँहरू बोल्नुहुन्छ। त्यो के हो भन्दा अमेरिकनहरूको डिप स्टेट पोलिसी अन्तर्गतकै हो। तर अब कहिले पनि जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनजीहरू लगायत जो उहाँहरूको मात्रै प्रश्नमा होइन, यो सानातिना करिब चाहिँ के भन्दा मैले यसो हेरेको 176वटा हिन्दूका नाममा रहेछन् त्यो फेक सङ्गठनहरू, ती सबै राजा भन्ने। अब यहाँ तपाईँको त्यो बागबजारबाट अनामनगर हुँदै तपाईँ बानेश्वरसम्म आउनु हो भने त्यो करिब 300वटा बोर्डहरू होला, त्यो के भन्दा राजा र राष्ट्रवादका नाममा। यी कोही पनि के भन्दाखेरि राजाले बेबी किङ अस्वीकार गरेको कुरा र सांस्कृतिक राजा अस्वीकार गरेको कुरा बोल्दैनन्, खालि राजा राजा मात्रै भन्छन्। यो गतिविधि पनि के हो भन्दा डिप स्टेट पोलिसी अन्तर्गतको अब पश्चिमाहरूको यो छदम हैन। यो जस्तो अलेक्जेन्डर दुगिनले यसलाई एउटा छदम षड्यन्त्र भन्नुभएको छ। यो एउटा त्यो छदम षड्यन्त्र अन्तर्गत आएका गतिविधिहरू। र अब जस्तो राजा कस्तो राख्ने, जस्तो राजावादीहरू एउटा फ्रेम भन्छन्, कस्तो राजा भन्दा उनीहरू यो विषयमा बोल्दैन हैन। गहना जस्तो राख्ने हैन। अब के भन्दा 47 को संविधानको यो फ्रेम अन्तर्गतको राख्ने भने उनीहरू अमेरिकन पोलिसी अन्तर्गत, अमेरिकनहरूको डिप स्टेट पोलिसी अन्तर्गत उनीहरूले यो स्पेस खोजेका छन् र उनीहरू त्यो स्पेसको निमित्त अहिले क्रियाशील रहेका छन्। तर जुन घटना पछिल्लो डिप स्टेट पोलिसी अन्तर्गत बङ्गलादेशमा घट्यो र जुन घटना अफगानिस्तानमा घट्यो, अब यो घटनाले के देखाउँछ भने यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो किता क्लियर गरेनन् भने उनलाई पनि शेख हसिना वाजेदको अवस्थामा पश्चिमाहरूले नपुर्याउलान् भन्न सक्ने अवस्था चाहिँ छैन। किनभने उनी अब उनको तपाईँको दोहोरो पोलिसीले एकातर्फ पश्चिमाहरू पनि मोदीसँग रुष्ट छन्, अर्कोतर्फ रसियनहरू पनि त्यति मोदीसँग चाहिँ खुस छैनन्। रसियन अब चिनियाहरूसँग त अब इन्डियनहरूको
पहिलेदेखि नै अब तपाईँले नेपालमै देखिहाल्नुभयो अब मोदीको वर्ग चरित्र, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान नगर्ने, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान नगर्ने, चीनले बनाइदिएका जलविद्युतहरूको विद्युत नकिन्ने मोदीको यो निकृष्ट र तल्लो स्तरको उसको जो पोलिसी र नीति त्यो हामीले नेपालमै हेर्न सक्छौँ। यदि यही रूपमा मोदी अगाडि जान खोज्यो भने अब उनको बाध्यता तपाईँ के छ भन्दाखेरि 85% कच्चा तेल इरान र रुससँग परनिर्भर छ भने अब 80% हतियार टेक्नोलोजी र 50% हतियार रुससँग परनिर्भर छ। यसकारण यो जो मोदीको वेस्टर्न पोलिसी हो त्यो वेस्टर्न पोलिसी यसरी धराशायी हुँदैछ नि, अनि यसरी धराशायी हुँदैछ र अब त्यो मोदीको वेस्टर्न पोलिसीको प्लेटफर्मभित्र नेपालमा आफ्नो सत्ता सुरक्षा देख्ने शासकहरूको हालत तपाईँले देख्नुभयो। शेख हसिनाको अवस्था कस्तो हो, जस्तो शेख हसिनाको अवस्था कस्तो हो के भन्दा मोदीले च्याप्दैमा सुरक्षित त भइँदो रहन्छ। आखिर चेकअप त के भन्दा चिनियाहरूले नै गरेका छन्, पश्चिमाहरूले चेकअप चिनियाहरू नभएको भए त दक्षिण एसिया त सबै के भन्दा पश्चिमाहरूको कब्जामा जाने रहेछ, यो त देखिसक्यो। अब यो अवस्थामा पनि तपाईँको चाहिँ भारतीय शासक को मुख हेर्ने र नेपालका तपाईँको शासकहरू पक्ष विपक्ष भनौँ, सत्तामा भएकाहरू पनि प्रतिपक्षमा भएकाहरूले पनि अब आफ्नो पोलिसी निर्माण गर्न सक्दैनन् भने अब यिनीहरूको समाप्तिलाई कसैले पनि रोक्न सक्दैन। र अब डिप स्टेट पोलिसी पनि यदि अमेरिकामा अब आगामी जो निर्वाचन हुँदैछ, अब ट्रम्पले यदि अमेरिकामा निर्वाचन जित्यो भने डिप स्टेट पोलिसी विश्वव्यापी रूपमा कमजोर हुनेछ या किनारा लाग्नेछ। किनभने जस्तो दुगिनले आफ्नो आलेखमा के उल्लेख गर्नुभयो भने मैले दुगिनको आलेखहरूलाई किन नजिकबाट हेरेको छु भन्दा उहाँ रुसी दार्शनिक र रुसको सत्ता नजिक रहेर सुझाव सल्लाह र संसारलाई उहाँले पश्चिमाहरूको पोलिसीलाई उहाँले गहिराइबाट हेर्नुभएको छ र गहिराइबाट उहाँले विश्लेषण गर्नुभएको छ। जस्तो उनीहरूले मध्यपूर्वमा केमालवादको रूपमा जो टर्कीमा डिप स्टेट पोलिसी लागू गरे त्यसलाई त्यहाँको इस्लामले विस्थापित गर्यो। उनीहरूले मध्यपूर्वमा त्यसलाई किन लागू गरे भन्दा एउटा इस्लामिक देशलाई उनीहरूले इजरायल जस्तै खडा गर्न खोजे, टर्कीलाई होइन, अर्को इजरायल। जस्तो टर्की त इजरायल त खुल्ला रूपमा एउटा यहुदी राष्ट्र भयो, तर उनीहरूले टर्कीको इस्लाम जनमतभित्र नै उनीहरूले केमालवाद स्थापित गर्न खोजेर अहिले उनीहरूले त्यही कुरा बङ्गलादेशमा स्थापित गर्न खोजे। यो पछिल्लो तपाईँको जो शेख हसिना वाजेदलाई बङ्गलादेशको अदालतलाई पक्राउ पर्ची जारी गर्ने, उहाँको पासपोर्ट रद्द गर्ने र भारतले सुपुर्दगी गर्नुपर्ने जुन धारणा, जुन पोलिसी बङ्गलादेशले अगाडि ल्यायो, यो ठ्याक्कै टर्कीको केमालवाद जो डिप स्टेट पोलिसी अन्तर्गत छदम राज्य पोलिसी अन्तर्गत पश्चिमाहरूले टर्कीमा जुन केमालवाद ल्याएका थिए र त्यहाँको सेनाले जो केमालवादलाई सहयोग गरेको थियो र पछि इस्लामले त्यसलाई विस्थापित गर्यो, त्यहाँको इस्लामले त्यसलाई विस्थापित गर्यो र ठ्याक्कै यो पोलिसी अहिले उनीहरूले बङ्गलादेशमा ल्याए। बङ्गलादेशमा उनीहरूले किन ल्याए भने उनीहरूले भारतका उत्तर पूर्वी राज्यहरू टुक्र्याएर क्रिस्चियन राज्य बनाउने कुरा पनि तत्कालीन कुरा भएन, त्यो दीर्घकालीन कुरा भयो उनीहरूको। अब जुन टापु बङ्गलादेशमा शेख हसिना वाजेदसँग अमेरिकनहरूले मागेका थिए त्यो नदिएपछि उनीहरूले टर्कीको केमालवाद डिप स्टेट पोलिसी उनीहरूले बङ्गलादेशमा ल्याए र त्यो बङ्गलादेशमा ल्याएको डिप स्टेट पोलिसी अब भारतमा प्रवेश गर्दैछ। जस्तो यो कुरालाई
भारतीय प्रधानमन्त्री भारतका थिङ्क ट्याङ्कहरूले कसरी हेरेका छन् होइन। भारतका थिङ्क ट्याङ्कहरूले यसलाई गम्भीरतापूर्वक हेर्नु जरुरी छ। जस्तो केही समय पूर्व कङ्ग्रेस आइका नेता राहुल गान्धी अमेरिका गएका छन्। अब अमेरिका गएका छन् र कङ्ग्रेसका 79 सदस्यहरूमा 10 जना भन्दा बढी क्रिस्चियन प्रतिनिधिहरू निर्वाचित भएका छन् र अहिले अमेरिका गएर आइसकेपछि राहुल गान्धी मौन छन् हैन। राहुल गान्धी मौन छन् र अब किनभनेदेखि अहिलेको कङ्ग्रेस आई हिजोको इन्दिरा गान्धीले रुससँग सम्झौता गरेको अवस्थाको कङ्ग्रेस आई होइन। किन होइन भने 90 पछि विश्व ब्याङ्कको अनुसार डाक्टर उसलाई मनमोहन सिंहलाई ल्याएर कङ्ग्रेसले प्रधानमन्त्री बनाए। किनभने अमेरिकी पोलिसी जस्तो नेपालको रामशरण महत जस्तो 46 सालपछि उदारवादको नाममा डिप स्टेट पोलिसीलाई नेपालभित्र ल्याएर यहाँका ठुला जो 37वटा ठुला राष्ट्रिय उद्योगहरू र 450वटा मझौला उद्योगहरूलाई निजीकरणको नाममा ध्वंस गर्ने र खाडी र युरोप खाडी मुलुकहरूमा पठाउने। अब जस्तो नेपालका जति पनि श्रमिकहरू गएका छन् त्यो पनि अमेरिकन पक्षधर खाडी मुलुकहरूमा गएका छन्। यो ख्याल गर्नु होला तपाईँले। जस्तो मलेसिया, जस्तो दुबई, जस्तो साउदी अरब, जस्तो कतार, यो अमेरिका परस्त मुस्लिम शासकहरू भएका देशहरूमा नेपालका तपाईँको श्रमजीवीहरूलाई पठाइएको छ यहाँका उद्योग धन्दाहरू ध्वस्त गरेर उदारवादको नाममा। र त्यही खालको मनमोहन सिंहलाई भारतमा प्रधानमन्त्री चाहिँ के भन्दा कङ्ग्रेसले बनायो। सोनिया गान्धी त्यसको नेतृत्वमा आएपछि बनाइन् र त्यसले कङ्ग्रेस पूर्ण रूपमा डिप स्टेट पोलिसीमा फसेको छ। भारतको कङ्ग्रेसलाई पूर्ण रूपमा डिप स्टेट पोलिसीमा फसेको छ। अहिले भारतलाई अलिकति तपाईँको चाहिँ बचाएको के भन्दा सेना र त्यहाँको सुरक्षा निकायले मात्रै हो। जस्तो अब सेना र सुरक्षा निकायको हतियार रुससँग अब निर्भर छ, जोडिएको छ भने अर्कोतर्फ कच्चा तेलदेखि लिएर त्यहाँको अर्थतन्त्र धेरै इरान र रुससँग जोडिएको छ। त्यसले मात्रै भारतलाई अलिकति चेकअप ब्यालेन्स भनेको रुसको टेक्नोलोजीले गरेको र राजनीतिक रूपमा तपाईँको कङ्ग्रेस भनेको हिजोको इन्दिरा गान्धीले ल्याएको जुन पोलिसी थियो, त्यो राजीव गान्धीको जुन पोलिसी थियो त्यो पोलिसीमा अहिलेको सोनिया या राहुल गान्धीको कङ्ग्रेस चाहिँ छैन। यो कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसैले राहुल अमेरिका गएर फर्केपछि मौन छन्। जस्तो बङ्गलादेशको घटनामा पनि राहुल चाहिँ मौन छन्, बोलेका छैनन् होइन। तथापि उनकी हजुरआमा इन्दिरा गान्धीकै पहलमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भएको, तर हसिनाको विषयमा चाहिँ मौन छन् है। त्यसले अब यो टर्कीको केमालवाद जस्तो यो डिप स्टेट पोलिसी उनीहरूले बङ्गलादेश मार्फत अब त्यो भारतमा पनि प्रवेश गर्न सक्छ होइन। यदि नरेन्द्र मोदीको एन्टी चाइनिज फ्रेमवर्कभित्र उनी क्वाडमा बस्ने, जस्तो साउथ चाइना सीमा चीनको विरुद्ध उभिने, तपाईँको यता अब उनी के भन्दा जस्तो नेपाल जस्ता देशमा चीनले बनाएका जलविद्युत गृहहरूको बिजुली लिन्न, चीनले बनाएका विमानस्थलमा हामीले चाहिँ के भन्दा चाहिँ हाम्रा चाहिँ उडानहरू उडाउँदैनौँ भनेर यस्ता उटपट्याङ नरेन्द्र मोदी र उनका अनुचरहरूले हेक्का राख्न जरुरी छ। 140 देशले सम्झौता गरेको BRI जो चिनिया विकास मोडल हो, त्यो BRI को 7औं ढोका हो नेपाल। यो जुनसुकै हालतमा पनि कार्यान्वयन हुन्छ। यो कोही माइका लालले रोकिँदैन। यो MCC का चौकीदारहरूले पनि बुझ्दा हुन्छ र SPP का चौकीदारहरूले पनि बुझ्दा हुन्छ हैन। राम्रो गरी बुझ्दा हुन्छ। त्यो कोही माइका लालले रोकेर चाहिँ के भन्दा रोकिने प्रोग्राम चाहिँ होइन हैन। त्यो माओवादी नरहला भोलि हैन, भोलि तपाईँको के भन्दा पार्टीहरू नरहलान्, तर सम्झौता भएका प्रोग्रामहरू छन् र त्यो प्रोग्राम चाहिँ नि कोही आए पनि रोकिँदैन। त्यो यो यस्ता काङ्ग्रेसका झिना मसिना यी लन्ठुहरूले रोकिन सक्ने प्रोग्राम चाहिँ होइन। यो कुरा चाहिँ हेक्का राख्नुहोस् हैन, यो कुरा हेक्का राख्नुहोस्। भनेपछि अब यो पोलिसी
चीनलाई दक्षिण एसियामा रोकेर अमेरिका मार्फत काउन्टर दिन्छु भन्ने पोलिसीको कारण बङ्गलादेश कहाँ पुग्यो हैन? जस्तो बङ्गलादेश कहाँ पुग्यो? आज त शेख हसिना वाजेदलाई बङ्गलादेशको अदालतले पक्राउ पुर्जी जारी गर्यो। अब सुपुर्दगी सन्धि जो शेख हसिना वाजेदसँग भारतले गरेको छ त्यो सुपुर्दगी सन्धि अनुसार बङ्गलादेश पठाउनु पर्ने हुन्छ। अब त्यो भारतले कार्यान्वयन गर्ने कि नगर्ने, कुन अवस्थामा छ भारत हैन? हैन, भारत कुन अवस्थामा छ? जस्तो शेख हसिना वाजेदको त पासपोर्ट पनि बङ्गलादेश सरकारले रद्द गरिदियो। अब जस्तो बाहिर जाने, उनलाई भारतभन्दा बाहिर जाने माध्यम पनि रोकिदियो भनेपछि भारतको अवस्था के छ हैन? र यो अवस्था अब नरेन्द्र मोदीमा आउँछ हैन? यदि उनी पश्चिमालाई बोकेर आधा खुट्टा अमेरिकनसँग आधा खुट्टा रुससँग राखेर दक्षिण एसियामा चीनलाई रोकेर दक्षिण एसियाको बादशाह के भन्दा भारतबाहेक अरू छैन भन्ने उनले जुन दम्भ र अहङ्कार भारतीय शासक वर्ग, भारतका बुद्धिजीवीहरूले बोकेका छन् भने अबको अवस्था विशेष गरेर भारतीय जनता पार्टी र अहिले सत्तामा रहेको भारतीय जनता पार्टी र नरेन्द्र मोदीले यो पोलिसी लिएका छन् भने उनको हालत पनि शेख हसिना वाजेदको जस्तै हुन सक्छ मैले देखेको। यो भन्दा अब अहिलेलाई अपाच्य लाग्ला, किनभने आधी आउनु पूर्व सन्नाटा हुन्छ हैन? आधी आयो भने त एकैपटक आउँछ हैन? आधी भनेको बिस्तारै तपाईलाई सूचना दिएर आधी आउँदैन। जस्तो 1 महिना पहिला बङ्गलादेशको अवस्था के थियो, 1 महिना पछि के भयो हैन? शेख हसिना वाजेद त निर्वाचितै हुन् नि हैन? निर्वाचितै हुन् उनी, कुनै तपाईको के भन्दा झ्यालबाट छिरेकी त होइनन्, कुनै सैनिक शासकले ल्याएर उनलाई स्थापित गरेको त होइन। भनेपछि नरेन्द्र मोदीलाई पनि त्यो अवस्थामा पुर्याउन सक्छन्, किनभने उत्तर पूर्वी राज्यहरूमा उनीहरूले त चलाएकै छन्। सिखहरूमा पनि उनीहरूले आफ्नो गतिविधि चाहिँ पश्चिमाहरूले चलाएकै छन्। अब भारतका फोर्ड फाउन्डेसन, रकफेलर फाउन्डेसनदेखि लिएर त्यहाँका एनजिओ आइएनजिओहरू पनि अब नरेन्द्र मोदी विरुद्ध क्रियाशील नै छन् हैन? यो अत्यन्तै क्रियाशील देखिन्छन्। भनेपछि जस्तो आदित्यनाथ विरुद्ध पनि क्रियाशील देखिन्छन्, किनभने जो डिप स्टेटवालाहरू बिजेपीको विरुद्ध पनि छन् है। यो कुरा कतिको बुझेका छन् हैन? किनभने डिप स्टेटवालाहरू भनेको कट्टर धर्मनिरपेक्षतावादीहरू हैन? डिप स्टेटवालाहरूले के बुझेका छन् भने फेरि भारतमा डिप स्टेट पोलिसीलाई कसैले विस्थापित गर्न सक्छ भने त्यो त्यहाँको तपाईँको हिन्दू जनमतले नै विस्थापित गर्न सक्छ। जसरी टर्कीको डिप स्टेट पोलिसी केमालवादलाई त्यहाँको इस्लामले विस्थापित गर्यो। यो कुरा उनीहरूले बुझेका छन्। त्यसकारण आखिर डेमोक्रेसीको फ्रेमभित्र त छ, पश्चिमाकै डेमोक्रेसीको फ्रेमभित्र भाजपा छ हैन? आरएसएस पनि छ। उनीहरू सबैभन्दा बढी लोकतन्त्रको व्याख्या गर्छन्। तर त्यति हुँदाहुँदै पनि मोदीलाई किन उनीहरूलाई लखेटिरहेका छन्? जस्तो मोदीको विरुद्धमा किन त्यहाँका एनजिओ आइएनजिओहरू क्रियाशील छन् भन्दा उनीहरू भनेको कट्टर धर्मनिरपेक्षतावादीहरू। त्यसैले जस्तो टर्कीमा उनीहरूले केमालवाद ल्याए, त्यो केमालवादको नयाँ पोलिसी उनीहरूले जो बङ्गलादेशमा ल्याए, अब बङ्गलादेशमा अहिले भित्र्याए र त्यो पोलिसी उनीहरू भारतभित्र पनि भित्राउनु खोज्दैछन्। यो कुरा नरेन्द्र मोदीले बुझ्न जरुरी छ अनि यदि भारतीय शासक वर्गहरूले यो कुरालाई गम्भीरतापूर्वक लिएनन् भने अब किन पश्चिमाहरू अब किन अत्तालिएका छन् भन्दा जस्तो उनीहरूले एकातर्फ जापानको नयाँ सरकार मार्फत एसियाली नाटोको प्रस्ताव भारतलाई लगे। अब रुसको कारण भारत एसियाली नाटोमा सामेल हुन सक्ने अवस्था छैन हैन। एसियाली नाटोमा भारत सामेल हुन सक्ने अवस्था छैन रुसको कारणले, अरूको कारणले होइन, रुससँगको कारणले। अब भनिसकेपछि अब पश्चिमाहरूले के गर्छन् त हैन। अब पश्चिमाहरूले के गर्छन् भने ठ्याक्कै डिप स्टेट पोलिसी अन्तर्गत टर्कीको केमालवादलाई उनीहरूले बङ्गलादेश हुँदै भारतमा स्थानान्तरण गर्न चाहन्छन्। त्यो रणनीति अन्तर्गत उनीहरूले भारतका उत्तर पूर्वी राज्यहरू लगायत
जहाँ उनीहरूको प्रभाव छ त्यहाँ उनीहरूले अन्तरसङ्घर्षलाई अझ चर्काउनेछन् भने भारतमा मोदी विरुद्ध उनीहरूले त्यहाँका मैले अघि नै भने फोर्ड फाउन्डेसन, रकफेलर फाउन्डेसन लगायतका त्यहाँका ठुला ठुला एनजिओ र आइएनजिओहरू मार्फत र अब पश्चिमा जो त्यहाँका फन्डिङ बुद्धिजीवीहरू छन् त्यो बुद्धिजीवीहरू मार्फत मोदी विरुद्ध उनीहरूले चाहिँ नि अब अभियान चलाउनेछन्। जस्तो अहिले एक खालको अभियान त उनीहरूले चलाएका छन्, जस्तो गोदी मिडिया होइन। अब यो खालको जस्तो उनीहरूले चाहिँ शब्दहरू उनीहरूले चाहिँ चयन गरिसकेका छन्। त्यसले भारतले समयमै नरेन्द्र मोदीले र भारतले आफ्नो निर्णय समयमै गर्न सकेन भने अब यो अहिले जो शेख हसिना वाजेदमाथि डिप स्टेट पोलिसी अन्तर्गत जो बङ्गलादेशमा गतिविधि भइरहेका छन् त्यो गतिविधि भारतमा पनि दोहोरिने सम्भावना छ। अब यसलाई भारतीय बुद्धिजीवी, भारतीय सरकार र नेपालमा पनि मोदीको अनुहार हेरेर एन्टी चाइनिज पोलिसीमा उभिने र हिन्दू राष्ट्र अनि यहाँ राजतन्त्र अनि के भन्दाखेरि भनेर हिँड्नेहरूले पनि एकपटक समीक्षा गर्न चाहिँ जरुरी छ। एकपटक समीक्षा गर्न जरुरी छ, किनभने भू राजनीति अब मजाक होइन। करिब तेस्रो विश्वयुद्धको यो प्रारम्भिक चरणमा जुन गतिविधिहरू उनीहरूले प्रारम्भ गरेका छन्, हुन त अब यसलाई लगभग अमेरिकाको निर्वाचनसम्म त एकपटक हेर्नुपर्छ। किनभने अब यो जो डिप स्टेट पोलिसी वालाहरू नि तिनीहरूसँग ट्रम्पको पनि अन्तरसङ्घर्ष छ। ट्रम्प पनि उनीहरूसँग त्यति चाहिँ के भन्दा सन्तुष्ट चाहिँ छैनन्। यदि ट्रम्प अमेरिकामा आयो भने डिप स्टेट पोलिसी कमजोर हुनेछ र त्यसले विश्वमा करिब तेस्रो विश्वयुद्धलाई पनि, तेस्रो विश्वयुद्धको यो जुन प्रारम्भिक चरण सुरु भएको छ यो यसलाई पनि रोक्ने छ ट्रम्प चाहिँ यदि आयो भने। किनभने यो जस्तो अलेक्जेन्डर दुगिनको प्रक्षेपण चाहिँ त्यो छ, रुसी राष्ट्रपति पुटिनका सल्लाहकार दार्शनिक अलेक्जेन्डर दुगिनको। यदि अमेरिकामा अब डेमोक्रेट नै फेरि पनि विजय भयो भने त्यो तेस्रो विश्वयुद्ध त अब प्रारम्भ भएको छ, त्यसको विस्तारको क्रम हो। त्यो अवस्थामा भारत अहिलेकै अवस्थामा चाहिँ रहन सक्ने छैन। अब नेपालका शासकहरूको त तपाईँको यिनको चाहिँ के कुरा गर्नु छ, एमसिसी पनि यिनीहरूले गरेका छन्। चीनसँगको 13वटा सम्झौताहरूमा करिब करिब सुरक्षा सम्झौता पनि यिनीहरूले गरेका छन्। नेपालका शासकहरूको त कुनै पोलिसी नै छैन। पोलिसी नै नभएका अब शासकहरूको विषयमा हामी धेरै टिप्पणी नगरौँ। तर अब जुन अहिले एउटा अब राजतन्त्रको बहस ल्याइएको छ, मैले हेरेँ यो सेनाका पछिल्ला केही जनरलहरूका अन्तर्वार्ताहरू पनि हेरेँ। यो जीवरामजीले लिनुभएको रहेछ एक दुईवटा, मैले नाम त लिइनँ। तर यिनीहरूले अहिलेको भू राजनीतिलाई पटक्कै बुझेका छैनन्। यिनीहरू अमेरिकनहरूले जे पढाएका छन्, ठ्याक्कै इन्डियनहरूको जे अवस्था छ, यहाँका सेनाका सैन्य जनरल यसो राजनीति पार्टीतर्फ जोडिएका विशेष त सेनाकै गुप्तचरहरू, यहाँका प्रोफेसर भन्नेहरू, यहाँका प्राडा भन्नेहरू यहाँ धेरै छन्। तिनीहरूसँग यसो बसेर भलाकुसारी गर्दा पनि उनीहरूले अहिलेको तपाईँको वर्ल्ड पोलिटिक्सलाई अमेरिकन कित्ताभन्दा बाहिरबाट उनीहरूले देख्नै सक्दा रहन्छन् होइन। किनभने जस्तो उनीहरूको जस्तो रुस युक्रेन वार, जस्तो अहिलेको इजरायल इरान वार होइन, अब मध्यपूर्वको युद्ध, अब संसारमा बदलिएको भू राजनीति, जस्तो उत्तर कोरियाको आणविक शस्त्र पोलिसी होइन, चीनको सफ्ट पावरको नीति, यिनीहरूमा पटक्कै छैन। यिनीहरू ठ्याक्क अमेरिकन पोलिसीबाट मात्रै उनीहरूले चाहिँ नेपाललाई हेरेको देख्यो। अब जस्तो यो सेना र दरबारिया वरिपरिका जो एक थरी अब यो राष्ट्रवादी भन्छन् आफूलाई, अब यो राष्ट्रवादी, यिनीहरूभन्दा अराष्ट्रिय त कोही पनि छैन।
किनभने त काङ्ग्रेस एमाले माओवादी पनि यिनीहरूभन्दा अराष्ट्रिय चाहिँ होइन होइन। किन भन्दा यिनीहरू त वीरेन्द्र सिद्धियाका भए यो होइन। अब यिनीहरूभन्दा अराष्ट्रिय को हुन्छ र? तर उनीहरूले बाहिरभन्दा आफूलाई त राष्ट्रवाद भन्छन्। तर यिनीहरूको पनि पोलिसी चाहिँ के छ भन्दा यिनीहरू 1989 भन्दा अगाडिको शीतयुद्धकालीन ह्याङभन्दा शीतयुद्धकालीन जो विश्व पोलिसी थियो त्यो पोलिसीको ह्याङभन्दा बाहिर छैनन् यिनीहरूले। त्योभन्दा बाहिरबाट यिनीहरूले विश्व राजनीतिलाई बुझेका छैनन्। अब महाराज धेरालले त यो कुरालाई पक्कै बुझ्नु भएको छ, किनभने उहाँको अब मैले अघि नै भने चिनिया पत्रकार लिसी गुवाङलाई दिएको त्यो अन्तर्वार्ता हेर्दा नै उहाँले विश्व भू राजनीति बुझ्नु भएको छैन भन्ने कुरा होइन। अब युवराज पारसले पनि विश्व राजनीति बुझ्नु भएको छ, किनभने दरबार वरिपरिको घेराले हामीलाई डुबाउँदैछ भनेर उहाँले त्यति बेलै गएर राधाकृष्ण मैनालीलाई कम्तीमा पनि एउटा राजनीतिक व्यक्तित्वलाई भन्दाखेरि उहाँबाट केही हुन्छ कि भनेर उहाँ चाहिँ जो आत्तिएर उहाँले चाहिँ जुन नयाँ पोलिसी अपनाउन खोज्नु भएको थियो। अब भनेपछि त्यो अब छोरैलाई पनि बाबुसँग भेट्न नदिने सेना र दरबारको घेरा भने कस्तो घेरा होला तपाईँहरूलाई आफै बुझ्नुहोस् होइन। अरू बाहिरका मान्छेको त धेरै परको कुरा हो, आफ्नै छोरोलाई समेत भेटेर कुराकानी गर्न नदिने दरबारको घेरा र सेनाको त्यो घेरा कसरी घेरेको थियो होला होइन। त्यसैले यति बेला राजा मौन बस्दा नै हुन्छ, किनभने अब यो यिनी मण्डलीहरूले हिजो नारायणबाट बहिर्गमन गरे। अब यी मण्डलीहरू के भन्दा नागार्जुनबाट पनि लखेटेर यिनीहरू के भन्दा शरणार्थी बनाउन खोजिया छन् नेपालको राजालाई, नेपाल एकीकरणको लिगेसीलाई उनीहरूले एउटा शेख हसिना वाजेद जस्तो शरणार्थी बनाउन चाहिँ अहिलेका राजावादीहरू क्रियाशील छन्। त्यसमा चाहिँ महाराज धेरा चाहिँ बच्नु होला, किनभने हामी त एउटा शुभचिन्तकको हिसाब किताबले, हाम्रो बुझाइको हिसाब किताबले हामीले लो लेभलमा रहेर देशको राजनीतिलाई नियालिरहेको भए पनि हाम्रा सम्पर्क र सम्बन्धहरू पुराना राजनीतिक व्यक्तित्वहरूको लिगेसीका कारण त्यो स्थानसम्म हुन पनि सक्छ। सबै कुरा तपाईँको सार्वजनिक गर्ने कुरा पनि भएन। त्यसले अहिलेको सूचना सञ्चारको युगमा अब हामीले तपाईँ अब भने नि अब तपाईँ आफ्नै छोरालाई त भेट्न नसक्ने अवस्थामा रहेको मान्छेले तपाईँले भेट्ने भनेको त तिनी गुप्तचर र सिआइडीहरू हो। तपाईँको वरिपरिको घेराले तिनीहरूलाई लैजान्छन्, भेटाउँछन्, महाराज देश बर्बाद भयो तपाईँले चाहिँ लिनु पऱ्यो भन्छन्। अनि हज सरकार भन्नु छोडेर तपाईँको बाध्यता छ। तपाईँको बाध्यता जस्तो हामी जस्ता तपाईँको चाहिँ के भन्दा तपाईँका शुभचिन्तकहरूले बुझ्छौँ नै। त्यसमा चाहिँ के भन्दा तपाईँको वरिपरिका राजा र राष्ट्रवादको आवरणका मण्डलीहरूले हामी विरुद्ध जतिसुकै कन्स्पिरेन्सी थ्योरी प्रयोग गरे पनि हामीले तिनलाई तपाईँका मान्छे भनेर चिनेका छैनौँ। किन चिनेका छैनौँ भने हामीले डिप स्टेट पोलिसीलाई राम्रोसँग हेरेका छौँ। त्यसले महाराज धिराज मौन नै रहँदाखेरि राम्रो हुन्छ। अब यो अहिले यो एक थरी जो यो राजाहरूको सम्मेलन भन्ने कुराहरू पनि आएको छ, यो मैले 2-3 ठाउँबाट बुझेँ। यो धन्दातिर नलाग्नु होला। यो पनि के भन्दा संसारका धेरै राजाहरू पश्चिमासँग जोडिएका छन्, चाहे अरबका मुस्लिम राजाहरू हुन् या युरोपका अथवा बेलायतकी महारानीहरू हुन्, तिनीहरू हुन्। अब यो 1-2टा राजतन्त्रहरू त्यो खालको नेसनलिस्ट राजतन्त्रहरू संसारमा होलान् होइन। अब तपाईँले गर्ने राजाहरूको जो सम्मेलनको कुरा आयो त्यो कस्तो हुनेछ भन्दा केपी ओलीले गरेको होली वाइन जस्तो हुन्छ। गर्न त अब माधव नेपाल र केपी ओलीले ठुलै कार्यक्रम गरे भने 48 देशका प्रतिनिधि थिए त्यहाँ होइन। अब त्यो के भन्दा युनिफिकेसन चर्चको पश्चिमाको योजनामा गरे। अब त्यसले अब आज ओली अब उनका ती 2-4 जना बाबा भन्दै हिँड्ने स्यालहरूको त कुरा नगरौँ, जनताको बिचमा मुखै देखाउनु नहुने भाइ होइन। आज यति घृणित भाइ त्यो तपाईँको युनिफिकेसन चर्चको कार्यक्रमदेखि। त्यसैले यो राजाहरूको सम्मेलन पनि के हो भन्दा त्यो युनिफिकेसन चर्चको कार्यक्रम जस्तै हो। अब यो खालको यदि कहीँ भित्र त्यो खालको पोलिसी तपाईँहरूको छ भने त्यतातिर नलाग्नु होला। त्यसले तपाईँको के भन्दा चिनिया रुसी ध्रुवलाई झन् बढी चिड्याउँछ होइन। किनभने झन् बढी चिड्याउँछ र त्यसले झन् आक्रामक बनाउँछ। त्यसले यो होली वाइन प्रोग्राम गरेर जुन ओलीले दोहोरो रणनीति अपनाए त्यो जस्तै ब्याकफायर हुनसक्छ। त्यतातिर चाहिँ नलाग्नु होला। त्यसैले अहिलेको यो डिप स्टेट पोलिसी जो छ अब यसलाई यदि ट्रम्पले अमेरिकामा जित्यो भने
यो पोलिसी संसारबाट किनारा लाग्नेछ, किन ट्रम्पकै अन्तरसङ्घर्ष छ। र अर्को के छ भने यदि अमेरिकामा जे बाइडेन अथवा डेमोक्र्याट अथवा जे बाइडेनले अर्को उम्मेदवार अगाडि सारेको छ, जो ह्यारिसलाई अगाडि सारेको छ, यदि डेमोक्र्याटले जित्यो भने उनीहरूको डिप स्टेट पोलिसी संसारभरि अगाडि जाने देखिन्छ। त्यो अवस्थामा नरेन्द्र मोदीको पनि बिचमा रहने अवस्था रहने छैन। नेपालका शासकहरूको त अब हामीले टिप्पणी गर्नु नै जरुरी छैन, यिनीहरूसँग त त्यो लेभलको तपाईँको अहिलेको बुझाइ नै छैन। बरु अघिल्लो पुस्तामा अध्ययन थियो, राजनीतिक व्यक्तित्वहरूमा पनि अध्ययन थियो। तपाईँसँग विचारमा सहमति होला असहमति होला, त्यो आफ्नो ठाउँमा छ। उनीहरूले अन्तर्राष्ट्रिय राजनीतिक पोलिसीहरू, भू राजनीति अत्यन्त गहिरो रूपमा अध्ययन गर्थे। अब अहिलेका त के भन्दा गुन्डाहरू नेता भएर आएका छन् होइन। अब गुन्डा र अब सेना र पुलिसका जागिर खाएका सिआइडीहरू, यसो तपाईँको लन्चरको दूतावासको कुत्तेको दाना खानेहरू, अब अहिले यो देशको पार्टी सभापति, महामन्त्री होइन, उपाध्यक्ष, अब महासचिव बनेर आएका छन्। यिनलाई त्यो पोलिसी हेर्नु पनि परेन, पढ्नु पनि परेन। किन परेन भन्दा यिनीहरू त सिआइडीलाई त गुप्तचर नेता भनेपछि त उसले त आदेश मान्ने हो। किनभने उसलाई त पोलिसी बनाउने, पोलिसी प्रति अध्ययन गर्ने त उसलाई जरुरी छैन। त्यसले गर्दा यहाँका नेतृत्वहरूको कुरा त हामीले चाहिँ गर्नु नै परेन। यो अवस्थामा जुन घटना अहिले पछिल्लो जुन निर्णय बङ्गलादेशले गर्यो, त्यो डिप स्टेट पोलिसी अन्तर्गतको निर्णय हो, अमेरिकनहरूको डिप स्टेट पोलिसी अन्तर्गतको निर्णय हो। र अब यो प्रोग्राम उनीहरूले अब मोदीको लागि पनि खतराको घन्टी चाहिँ बढेको छ। किनभने राहुलको अमेरिका भ्रमण र मौनतालाई त्यसरी नै हेर्दा हुन्छ। र नेपालका शासकहरूको अवस्था त अब तपाईँ हामीले देखिरहेकै छौँ। त्यसैले यदि चीनसँग सहकार्य गर्न भारत गएन भने पश्चिमाको डिप स्टेट पोलिसीले मोदीको पनि समाप्ति के भन्दा नजिक ल्याएको छ। धेरै समय मोदीलाई पनि रहन दिने छैनन् र नेपालका शासकहरूले पनि यसलाई त्यही रूपमा बुझ्दा राम्रो हुनेछ। धन्यवाद।